प्रविधिको विकाससँगै पछिल्लो समय खेतीपातीमा मेसिनको प्रयोग बढ्दै गएको छ काम गर्न छिटो समयको बचत र उत्पादन पनि राम्रो हुने भएपछि किसानहरू पछिल्लो समय यान्त्रिकीकरणको प्रयोगतर्फ आकर्षित भएका छन् यान्त्रिकीकरणको प्रयोगबाट खेती गर्दै आउनुभएका किसान मध्ये होस्केकोट गाउँपालिका एकका ज्ञानबहादुर रजाली पनि एक हुनुहुन्छ उहाँ बाइस वर्षदेखि कृषिमा आबद्ध हुनुहुन्छ रजाले तरकारी खेती गर्दै आउनु भएको छ बाइस वर्षअघि ज्ञानबहादुर रजाली मगर सामान्य किसानका रूपमा चुनिनुहुन्थ्यो सामान्य किसानसँग अहिलेको जस्तो खेतीपाती गर्दा यान्त्रिकरण तथा मेसिनको पहुँच थिएन कृषि कर्म परम्परागत तरिकाबाट हुँदै आएको थियो तर प्रविधिको विकाससँगै पछिल्लो समय खेतीपातीमा मेसिनको प्रयोग बढ्दै गएको छ जसलाई उहाँले पनि आत्मासाथ भएको छ अहिले उहाँले आफ्नै डेढ बिघा जग्गामा मुख्य गरी काँक्रो करेला घेरौँला फर्सी भन्टा टमाटर लगायतका तरकारी उत्पादन गर्दै आउनु भएको छ त्यसबाट उहाँले वार्षिक बाह्र लाख रुपैयाँ आमदानी गर्नुहुन्छ पचास प्रतिशत अनुदानमा उहाँले जमिन जोत्ने पावर टेलर र बिउ बिजन भएको छ सिँचाइ सुविधा र रोग किरा नियन्त्रणमा भने समस्या भइरहेको उहाँको गुनासो छ मल बिउ डिजाइन अनि स्प्रे ट्याङ्कीहरू यन्त्रकरणमा पनि फिफ्टी पर्सेन्टी पर्सेन्ट चाहिँ अनुदान दिएर र जाली मगरको मेहनत र कृषिप्रतिको लगाव देखेपछि त्यस क्षेत्रका अधिकांश किसान पछिल्लो समय व्यवसायका तरकारी खेतीमा आबद्ध भएका छन् पन्ध्र कठा आफ्नै जग्गामा विगत चार वर्षदेखि तरकारी खेती गर्दै आउनु आउनुभएकी मिसमाया गुरुङ पनि आफ्नो व्यवसायबाट सन्तुष्ट हुनुहुन्छ उहाँले वार्षिक तिन लाख रुपैयाँ आमदामी गर्नुहुन्छ तरकारी खेतीबाट उहाँले तिन छोराछोरीको पठन पाठन सहित पारिवारिक खर्च धान्दै आउनु भएको छ तरकारी खेती नगर्दासम्म उहाँलाई श्रीमानले विदेशबाट पैसा पठाइदिएपछि खर्च चलाउला भन्ने आश हुन्थ्यो तर अहिले उहाँ आफै आत्मनिर्भर हुनु भएको छ श्रीमान पनि सँगै हुनुहुन्छ सँगै सँगसँगै सं, गर्ने हो हामी चाहिँ लगभग त्रिसठी सालदेखि गरिरह्यौँ निरन्तरता तरकारीमा अनि बिचमा चाहिँ हामीले चाहिँ बजार नपाएको कारण चाहिँ हामीले बिचमा ग्याप छोड्यौँ अनि कृषि आधुनिकरण परियोजनाको आर्थिक सहयोगमा हुस्से कोटका किसानहरू तरकारी खेतीमा लागेका हुन् अन्यत्रको तुलनामा तरकारी जोन होस्सेकोटका किसानले तरकारी खेतीमा राम्रै आमदामी गर्न सफल भएका छन् पिएमएमएमपी कार्यक्रमबाट किसानले आधुनिक का प्रविधि यन्त्र मेसिन मल बिउबिजन लगायतमा पचास प्रतिशतसम्म अनुदान उपलब्ध भएको छ तरकारी जोन सुरु हुँदा चार सय हेक्टर क्षेत्रमा विभिन्न समूह सहकारी किसानहरूले तरकारी खेती गर्ने गरेकोमा अहिले क्षेत्र विस्तार भई पाँच सय साठी हेक्टर जमिनमा तरकारी जोन सञ्चालित छ